चुनाव चिन्ह मुडा हुँदैन, तिनको घुम्ने कुर्सी हुन्छ। यो मुडा चुनाव चिन्ह जनताको चुनाव चिन्ह हो। जनताको चुनाव चिन्ह मुडाको अघि शिल्प यसको बुनोटको बारेमा युग पाठकज्यूले बताइरहनु भएको थियो। वास्तवमा हामीले अहिले यति बेला बुझ्नुपर्ने के छ भने विनम्रतापूर्वक म निवेदन गर्दछु कि युवा उम्मेदवार छ अर्को कुनै पार्टीको, यो पनि सुनिन्छ। उम्मेदवार युवा छ रे, उम्मेदवार युवा छ रे, मलाई हाँस उठ्छ। त्यस्तो मान्छे युवा हुन्छ? मरेको विचार बोकेर हिँडेका मान्छेहरू लास हुन्छ कि युवा हुन्छ? यहाँ लासहरू खडा गरेका छन्। अरू दलका उम्मेदवारहरू मान्छे, उनीहरू जीवित छैनन्। मरेका विचार बोकेर हिँड्नेहरू लास बोकेर हिँडिरहेका छन्। म लासको चिन्ह बोकेर हिँड्नेहरू, लासलाई भोट माग्नेहरूका विरुद्धमा घृणा व्यक्त गर्न चाहन्छु, क्षोभ प्रकट गर्न चाहन्छु र म उनीहरूप्रति निराशा व्यक्त गर्न चाहन्छु। मरेका मान्छेहरूको फोटो बोकेर युवा हुँदैन, युवा ढिलो जन्मिँदैमा हुँदैन। युवा डेगेन्द्र थेगिम जस्तो हुन्छ। युवा भनेको डेगेन्द्र थेगिम हो, जसले तिमीले अहिलेसम्म तिनको तलुवा चाटेर जसले पालिरह्यौ तिनलाई काट्ने हिम्मत राख्छ डेगेन्द्र थेगिमले। त्यसलाई नयाँ युगको नेतृत्व गर्छ। युवा भनेर विदेशीको दलाली गर्नेहरू, युवा भनेर विदेशीका एजेन्ट बन्नेहरू खबरदार। युवा तिम्रो शरीर होइन, युवा तिम्रो त्यो मरिसकेको लास होइन, युवा विचार हो। यो युवा विचार डेगेन्द्र थेगिमज्यूको रहेको छ। त्यसैले मुडा चुनाव चिन्हमा मतदान हामीले गरेनौँ भने महोदय, मञ्चमा आसीन अग्रज विद्वत व्यक्तित्वहरू, खास गरिकन इलाम 2 को निर्वाचन क्षेत्रका जनताका आशा भरोसाका केन्द्र डेगेन्द्र थेगिमज्यू, सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, उद्घोषकले पटक पटक भन्दै हुनुहुन्थ्यो त्यो एउटा पार्टीको नाम घन्टी पार्टी भन्दै हुनुहुन्थ्यो। कुरा त्यहाँबाट सुरु गर्छु, धेरै लामो गर्दिनँ। समस्या कहाँ छ भने दल नै चाहिन्छ सङ्घीय संसदमा, दलको तर्फबाट, त्यसमा पनि राष्ट्रिय दल भनेको सुनिन्छ। लबिङ गर्नुपर्छ, नीति निर्माण गर्नुपर्छ भनेको सुनिन्छ। समस्या कहाँ छ भने नेपालको कानुन, म कानुनको विद्यार्थी, जो सबैभन्दा अराष्ट्रिय छ त्यो दललाई राष्ट्रिय दल भनिन्छ। अराष्ट्रियहरू राष्ट्रिय दल हुन्छन्? हुँदैन। जसको नामै राष्ट्रिय राखेर अराष्ट्रिय परतन्त्र नीति छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ कि अराष्ट्रिय परतन्त्र पार्टी हुन्छ? त्यो परतन्त्र पार्टी हुन्छ। हामी पहिचानको कुरा गरिरहँदा बाहुनको सन्दर्भ अघि युग पाठकज्यूले ल्याउँदै हुनुहुन्थ्यो। म चाहिँ मेरो पहिचान गुम्ने भयो भनेर पहिचानको संरक्षण यही भूमिबाट हुन्छ भनेर यहाँ उभिन आएको छु। मेरो पहिचान नेपालमा अमेरिकी सेना ल्याएर नेपाली चेलीबेटीलाई बलात्कार गर्न छुट दिने कानुन ल्याउने कांग्रेस, एमाले, माओवादी, राप्रपा र माओवादीले सक्यो। अमेरिकी पहिचान बनाउन खोज्यो। म त्यसैले एमसीसी को खरो विरोधमा उभिएको डेगेन्द्र थेगिमज्यूको पक्षमा नेपालीको पहिचान बचाउन आएको छु। नेपालीको पहिचान रक्षाका लागि डेगेन्द्र थेगिमज्यूको विजय जरुरी छ, सुनिश्चित छ। कथम कदाचित केही भयो भने आगो बल्नेछ। आगो एक्लै डेगेन्द्र थेगिमज्यू मात्र होइन, देशैभरिबाट एमसीसी विरुद्धको जनमतलाई यस पूर्व सारा विदेशीहरूको बलमा जसरी प्राविधिक रूपमा हराउने काम गरिएको थियो, त्यो आवाज एकैचोटि सङ्घीय संसद प्रवेश गर्नेछ। त्यसको नेतृत्व डेगेन्द्र थेगिमज्यूले गर्नुहुनेछ। हामी पहिचान तपाईले झुक्या जस्तो होइन। काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व कहिले कसले गर्यो संसदमा? शङ्कर पोखरेलको श्रीमतीले गर्यो। शङ्कर पोखरेलको श्रीमतीले
राई लिम्बू महिलाको प्रतिनिधित्व संसदमा कसले गर्यो? वामदेवको श्रीमतीले गर्यो, वामदेव गौतमको श्रीमतीले गर्यो। यही हो पहिचान, मधेसीको पहिचान। कहिले राज्यलक्ष्मी गोल्छाले राप्रपाको समानुपातिक सूचीबाट गरिन्, त्यही राज्यलक्ष्मीले माओवादीको सूचीबाट गरिन्, एमालेको सूचीबाट गरिन्। हामीले देख्यौँ पहिचानको कुरा गरिरहँदा जति बेला भूमिगत काल थियो, नेवा राज्यको प्रमुख हुनुहुन्थ्यो झक्कु सुवेदी। म सम्झिरहेको छु, मैले रिपोर्टिङ गरेको दिन म सम्झिरहेको छु। पूर्वतर्फ खम्बुवानको प्रमुख बनाइनु भएको थियो भवानी बरालज्यू। म सम्झिरहेको छु तामाङ सालिनको प्रमुख अग्नि सापकोटा हुनुहुन्थ्यो। झुक्क्याउनुको हद पहिचान यस्तो होइन। पहिचान मैले अघि भन्दै थिएँ कि वास्तवमा नेपालीको पहिचान, नेपालको पहिचान पटक पटक मैले भन्ने गरेको छु। देश चिया जस्तो होइन, देश सलाद जस्तो हुनुपर्छ। चियामा चिया पनि हुन्छ, दुध पनि हुन्छ, पानी पनि हुन्छ, मसाला पनि हुन्छ, तर दुधको, चिनीको, पानीको नाम नामेट गरेर त्यसको नाम हुन्छ चिया। चियाले दुध, पानी, चिनीको नाम मेटाइदिन्छ। तर तपाईँले टेबलमा राख्ने सलाद, सलादमा काँक्रो हुन्छ, सलादमा गाजर हुन्छ, मुला हुन्छ, तर सलादै भन्ने चिज भेटिँदैन। सलादको ग्लास, सलादको एउटा प्लेटमा तपाईँले त्यो सलादमा गाजर, मुला, काँक्रो सबैको साझा नाम सलाद पाउनुहुन्छ। गाजरले, मुलाले मात्रै प्याजको प्रतिनिधित्व गर्न सक्दैन। हामीले पहिचानको विषयलाई अघि युग पाठकज्यूले भन्दै हुनुहुन्थ्यो, कुनै एउटा जातिको होइन, धर्मको होइन। म यहाँ उपस्थित हुनुभएका, यो आवाज सुनिरहनुभएका, पर झ्यालमा बसेर हेरिरहनुभएका सबै जात जाति, भाषा, समुदाय, क्षेत्री, ब्राह्मण, राई, लिम्बू इत्यादि जति हुनुहुन्छ, विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, तपाईको यस पूर्वको एउटा कुनै क्रान्ति भनिएको समयमा किरिया बसिरहेको, बुवा आमाको किरिया बसिरहेको मान्छेको मुखमा मासु ल्याएर कोच्याइदिनेहरू अहिले पहिचानवादी बनेर उभिएका छन्। यहाँ मैले देखेको छु, मैले भोगेको छु, मेरो परिवारले भोगेको छ। त्यो पहिचान मैले लगाउने चन्दनको, मैले लगाउने टीकाको विरोध देगेन्द्र थेगिमले कहिल्यै गर्नु भएन। जसरी जनै चुडाउँदै हिँडे, जसरी किरिया बसेका मान्छेहरूलाई मार्दै हिँडे, जसले पहिचानको नारा बनाए, म सम्झाउन चाहन्छु, जनयुद्धमा 17,000 मान्छे मारिएका मध्ये 17,000 मध्ये दलित बनाइएका साथीहरूको जनसङ्ख्या कति थियो? 17,000 मध्ये 11,000 दलितहरूले शहादत प्राप्त गरेका छन् यो मुलुकका लागि। अनि तिनको रगतमाथि होली खेलेर हामीलाई पहिचानको विषयमा अन्यथा अर्थ लगाएर वास्तविक नेपालीहरू एक ढङ्गले मिलेर बस्न खोज्ने त्यो वास्तविक पहिचानको विरुद्धमा यति बेला भ्रमहरू फैलाइएको छ। म विनम्रतापूर्वक निवेदन गर्छु कि यहाँ देखिरहेको हाम्रो पहिचानका लागि युवा साथीहरू मैले भेटेको छु। पहिचानका लागि युवा साथीहरूको पङ्क्तिमा त्यहाँ दलित बनाइएका समुदायका साथीहरू हुनुहुन्छ, क्षेत्री ब्राह्मण साथीहरू हुनुहुन्छ, अरू जनजाति, आदिवासी, मूलवासी साथीहरू हुनुहुन्छ। हामी एउटा यस्तो परिस्थितिमा अहिले उभिएका छौँ कि दलहरू बेग्ला बेग्लै नाम गरेको एउटै दलहरू हुन् यिनीहरू, जसको एउटै पेसा छ चुनावमा सकेसम्म बढी खर्च गर्ने, चुनावमा भएको खर्च असुल उपर गर्ने र अर्को चुनावका लागि फेरि बटुलिरहने। हामीले कुनै एउटा विदेशीले खडा गरेको नेपालको विदेशी एजेन्टका लागि यहाँ खडा भएका उम्मेदवारहरू मैले गरेको सङ्केत यहाँले बुझ्नुभयो कि स्थानीय तहको निर्वाचनमा यस पूर्व नेपाली जनताले आफ्नो सरकार आफै बनाउने, सांसदको भोटबाट होइन सोझै जनताको भोटबाट सरकार निर्माण गर्ने त्यो एउटा प्रत्यक्ष निर्वाचित कार्यकारीको युगतर्फ मुलुक जान लागिरहेको अवस्थामा
त्यसलाई विदेशीहरूले रोक्न जरुरी थियो। विदेशीहरूले सांसद खरिद बिक्री गरेर सरकार ढाल्ने र बनाउने जो संसदीय व्यवस्था छ, यो व्यवस्थाको नै उनीहरूले उपयोग गरिरहेका थिए। अब जनताले सरकार सोझै बनाउने र सोझै ढाल्ने व्यवस्था सुरु हुने युगतर्फ स्थानीय तहको निर्वाचनले एउटा सङ्केत दियो। दलहरूका विरुद्धमा जनताको मत तयार भयो, यो विदेशीहरूले बुझे। त्यसैले विदेशीहरूले एउटा एजेन्ट खडा गरे। त्यो एजेन्टले फेरि पनि हामीलाई दशकौँ पछाडि यो देशको भाग्य र भविष्य धकेल्नका लागि भूमिका खेलिरहेको छ नकारात्मक ढङ्गले। त्यो एउटा विदेशी एजेन्टहरूको झुन्ड, अराष्ट्रिय परतन्त्र पार्टी नेपालीहरूको संस्कारको एउटा चुनाव चिन्ह बोकेर आएको छ। सबैभन्दा बढी खतरा यो छ। त्यसैले म यति बेला विनम्रतापूर्वक नेपालको भाग्य र भविष्यलाई अग्रगतितर्फ लैजानका लागि बाधक बनिरहेको त्यो विदेशी तत्त्वहरूको झुन्डबाट बच्नका लागि पनि निवेदन गर्न चाहन्छु। संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशको नागरिकता प्रदान गर्ने मन्त्रालयको मन्त्रीकै नागरिकता नक्कली हुन्छ। संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशको गृहमन्त्री स्वयंका विरुद्धमा जाहेरी दरखास्त पर्दा जाहेरी दरखास्तलाई प्रमाण होइन भन्छ। संसारको नेपाल मात्र प्रहरीको एउटा सङ्गठन छ जुन सङ्गठनले यो युगमा पनि बलात्कृत चेलीबेटीहरूको जाहेरी दरखास्त हुलाकबाट पठाएपछि मात्रै बुझ्छ। हुलाकबाट पठाएपछि यो युगमा पनि जहाँको प्रहरी प्रमुखले किटानी साथ परेको जाहेरी दरखास्तलाई प्रमाण होइन भन्छ। हामी यस्तो ऐतिहासिक रूपमा पुष्ट रूपमा प्रमाणित रूपमा ठगहरूको शासन भोगिरहेका छौँ र यो ठगहरूको शासनका विरुद्ध संसदमा एउटा सलाइको काँटी जस्तो साँच्चै विद्रोहको ज्वाला दन्काउन सक्ने त्यस्तो व्यक्ति डेगेन्द्र थेगिमज्यू हाम्रो उम्मेदवारको रूपमा यहाँ इलाम 2 मा उपस्थित हुनुहुन्छ। उहाँ इलाम 2 का जनताको मात्र उम्मेदवार होइन, यति बेला देशैभरि यो ठग व्यवस्था विरुद्धको एउटा प्रतिनिधि उम्मेदवार हो। देशभरिका साथीहरूको समर्थन उहाँलाई छ, विदेशबाट छ। देशको अबको यो ठग व्यवस्था अन्त्य गर्नका लागि साँच्चै त्यहाँ संसदमा उहाँलाई पुर्याउन जरुरी छ। यदि एमाले खडा गरेको उम्मेदवारले यहाँ जित्यो, उसले जित्यो भने हुन्छ के? एउटै हुन्छ, उसले ताली बजाउँछ संसदमा, यति काम गर्छ। त्यो रासोपा भन्नेले जित्यो भने के हुन्छ? एउटै काम हुन्छ, प्रचण्डलाई भोट हाल्छ फेरि प्रधानमन्त्रीका लागि, किनकि त्यो पार्टीको सभापतिले नै प्रचण्डलाई भोट हालिनस् प्रधानमन्त्रीमा भने तिमीलाई संसदको सदस्यताबाट बर्खास्त गर्छु भनेर व्हिप जारी गरेको हो कि होइन? अस्ति जनताले भोट हाल्ने रवि लामी छानेले भोट हाल्ने कसलाई? प्रचण्डलाई। उसले भोट हाल्ने कसलाई? केपी ओलीलाई। उसले भोट हाल्ने कसलाई? अर्को कुनै पार्टीको मान्छेलाई। हामीले नो नट अगेन भनेर भोट हाल्यौँ। म सम्मान गर्छु चितवनका नागरिकहरूलाई, तर तपाईँले नो नट अगेन भनेको रवि लामी छानेले वान्स अगेन प्रचण्ड भन्यो, वान्स अगेन ओली भन्यो। हामी भन्छौँ नो नट अगेन। अब डेगेन्द्र थेगिम, नो नट अगेन। यो यहाँको इलाम 2 को मात्र होइन, देशैभरिको उम्मेदवार हो डेगेन्द्र थेगिमज्यू। तपाईँले हार्नुभयो भने तपाईँ फेरि नागरिकता छोडेर अर्कै देश जानुहुन्छ होला, तर डेगेन्द्र थेगिमज्यू यही भूमिमा लडिरहन्छ, जनताको अधिकारका लागि बोलिरहन्छ। यो भूमि चिनेको मान्छे डेगेन्द्र थेगिमज्यू हो, जसले यहाँको हरेक बाटाहरू, यहाँका हरेक नागरिकहरूका मनहरू बुझेको छ। म विनम्रतापूर्वक निवेदन गर्छु कि डेगेन्द्र थेगिमज्यूको मुडा चुनाव चिन्ह यो नयाँ युगको चुनाव चिन्ह हो, जसलाई कुर्सी बाहेक केही चाहिँदैन, जसलाई घुम्ने कुर्सी बाहेक सपनामा पनि अर्को कुनै कल्पना छैन। त्यस्ता मान्छेहरूको चुनाव चिन्ह मुडा हुँदैन, तिनको घुम्ने कुर्सी हुन्छ। यो मुडा चुनाव चिन्ह जनताको चुनाव चिन्ह हो। जनताको चुनाव चिन्ह मुडाको अघि शिल्प, यसको बुनोटको बारेमा युग पाठकज्यूले बताइरहनु भएको थियो। वास्तवमा हामीले अहिले यति बेला बुझ्नुपर्ने के छ भने विनम्रतापूर्वक म निवेदन गर्दछु कि युवा
उम्मेदवार छ अर्को कुनै पार्टीको, यो पनि सुनिन्छ। उम्मेदवार युवा छ रे, उम्मेदवार युवा छ रे, मलाई हाँस उठ्छ। त्यस्तो मान्छे युवा हुन्छ? मरेको विचार बोकेर हिँडेका मान्छेहरू लास हुन्छ कि युवा हुन्छ? यहाँ लासहरू खडा गरेका छन्। अरू दलका उम्मेदवारहरू मान्छे, उनीहरू जीवित छैनन्। मरेका विचार बोकेर हिँड्नेहरू लास बोकेर हिँडिरहेका छन्। म लासको चिन्ह बोकेर हिँड्नेहरू, लासलाई भोट माग्नेहरूका विरुद्धमा घृणा व्यक्त गर्न चाहन्छु, क्षोभ प्रकट गर्न चाहन्छु र म उनीहरूप्रति निराशा व्यक्त गर्न चाहन्छु। मरेका मान्छेहरूको फोटो बोकेर युवा हुँदैन, युवा ढिलो जन्मिँदैमा हुँदैन। युवा डेगेन्द्र थेगिम जस्तो हुन्छ। युवा भनेको डेगेन्द्र थेगिम हो, जसले तिमीले अहिलेसम्म तिनको तलुवा चाटेर जसले पालिरह्यौ तिनलाई काट्ने हिम्मत राख्छ डेगेन्द्र थेगिमले। त्यसलाई नयाँ युगको नेतृत्व गर्छ। युवा भनेर विदेशीको दलाली गर्नेहरू, युवा भनेर विदेशीका एजेन्ट बन्नेहरू खबरदार। युवा तिम्रो शरीर होइन, युवा तिम्रो त्यो मरिसकेको लास होइन, युवा विचार हो। यो युवा विचार डेगेन्द्र थेगिमज्यूको रहेको छ। त्यसैले मुडा चुनाव चिन्हमा मतदान हामीले गरेनौँ भने नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।